आदरणीय दर्शकवृन्द, पोस्ट पार्टीमा यहाँलाई हार्दिक स्वागत छ। म छु तपाईँहरूको साथमा केबी गुरुङ। यति बेला हामी क्वारेन्टाइनमा छौँ, सिद्धार्थ मावि विद्यालयको क्वारेन्टाइनमा छौँ र हामीसँग यति बेला यस गाउँपालिकाका स्वास्थ्य संयोजक त्रिभुवन सिंह घरती हुनुहुन्छ। उहाँ यति बेला विभिन्न क्वारेन्टाइनहरूमा चाहिँ अनुगमन तथा निरीक्षण गर्दै यहाँ आज आइपुग्नु भएको छ र उहाँसँग हामी क्वारेन्टाइनको विषयमा विशेष गरी हाम्रो यो स्थानीय तहमा क्वारेन्टाइनलाई बुझ्ने सवालमा केही भ्रमहरू पनि छन्। यो भ्रमको बारेमा उहाँले केही बुझाइहरू राखिदिनुहुनेछ भन्ने राख्दै म यहाँलाई स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ यहाँ। धन्यवाद केजी। खास गरी क्वारेन्टाइनकै विषयमा यहाँ योभन्दा अगाडि क्वारेन्टाइनमा बसाउनको लागि केही मान्छेहरूलाई प्रयत्न गर्दा पनि उनीहरू बस्न चाहेनन्। खास गरी गाउँपालिकाले पनि 42वटा समथिङ कति क्वारेन्टाइन चाहिँ बनाएको अवस्था, तर उहाँहरूलाई बस्न आउनुहोस् भनेर आग्रह गर्दा पनि नआएको एउटा हामीले चाहिँ पाएको सुन्नमा आएको एउटा अवस्था थियो भने क्वारेन्टाइन खास के हो यो विषयमा अलिकति तपाईँले भनिदिनु न। धन्यवाद केपीजी, मलाई पनि स्वास्थ्यको बारेमा केही जानकारी राख्ने अवसर दिनुभयो। अब क्वारेन्टाइन हामीले चाहिँ यो नेपालको लागि एउटा नयाँ अभ्यास हो, किनभने योभन्दा विगतमा चाहिँ क्वारेन्टाइनको बारेमा जनचेतना जगाउन पनि सकेनौँ र त्यो जनतामा चाहिँ त्यो कुरा ल्याउन नसक्दा अहिले चाहिँ क्वारेन्टाइनलाई एउटा जेलको रूपमा लिइदिने भावनाले प्रायः मान्छेहरूको सोचाइ चाहिँ यो हामी चाहिँ त्यहाँ बस्दैनौँ भनेर विरोध गर्ने कुरा छ। क्वारेन्टाइन के हो भने हामीले जुन रोगका लागि चाहिँ हामी एउटा क्वारेन्टाइन तयार गर्छौँ, त्यो क्वारेन्टाइन त्यो रोगको जुन सराय अवधि छ र त्यसको सराय अवधि इन्क्युबेसन पिरियड, त्यो रोगका किटाणुहरू प्रवेश गरिसकेपछि रोगका लक्षणहरू देखिने अवस्थासम्मको पिरियडलाई हामी इन्क्युबेसन पिरियड भन्छौँ। त्यो पिरियडमा सामान्यतया पहिला चाहिँ 14 दिनसम्म चाहिँ लक्षणहरू देखिन्छ भन्ने हुनाले हामीले 14 दिनको कन्सेप्टमा क्वारेन्टाइन राख्ने भनेको थियौँ। त्यही क्वारेन्टाइन खासमा त्यसरी गएको हो। तर यहाँ बुझाइ चाहिँ के भइदियो भने त्यो चाहिँ क्वारेन्टाइनमा चाहिँ पहिलाका मान्छेहरूले चाहिँ कोरी राख्या, लिलोप्रोसी कुष्ठरोग लागेका मान्छेहरू राख्ने छुट्टै राख्ने गर्थ्यो। त्यस्तै सिस्टमले हामीलाई चाहिँ बायस गरियो भन्ने हिसाबले पनि बुझाइले गर्दाखेरि चाहिँ क्वारेन्टाइनको मर्म अलि राम्रोसँग प्रभावकारी रूपमा गाउँमा जान सकेको छैन। क्वारेन्टाइनमा बस्दाखेरि यहाँ बस्ने मानिसहरूले के कुरामा विशेष ध्यान दिनु पर्ला स्वास्थ्य सुरक्षाको लागि? के अरे हामीले चाहिँ ठ्याक्कै गाउँपालिका अध्यक्षज्यूले पनि प्रत्यक्ष यसमा चाहिँ हामीले गरेको कुराहरूलाई चाहिँ सहर्ष लिनु भएको छ होइन। हामीले मिनिमम चाहिँ 4वटा कुराहरू अब यत्रो चाहिँ होल अब हामीलाई यति पहिला सुरुमा चाहिँ नेपालभित्र बस्ने जति पनि हुनुहुन्छ उहाँहरू चाहिँ लगभग लकडाउनमा भएको हुनाले उहाँ चाहिँ क्वारेन्टाइनमै हुनुहुन्छ, होम क्वारेन्टाइनमै हुनुहुन्छ जस्तो काठमाडौँमा बसे पनि। जति पनि हाम्रो बाहिरी चाहिँ के अरे इन्डियाबाट र बाहिरी देशबाट आउने सङ्ख्या हो त्यसको डाटा सङ्कलन गरेर कतार, दुबई, मलेसिया लगायतका बाहिरी देशबाट आउने सङ्ख्या चाहिँ एकदम न्यून हुने भयो होइन। तर हामीसँग इन्डियाबाट आउने प्रोबेबिलिटी एकदम हाई भयो। त्यो भनेर हामीले चाहिँ एउटा चाहिँ के अरे गाउँपालिकामा हामीले 42 बेड तयार गरेर 42जना मान्छे इन्डियाबाट चाहिँ यदि लकडाउनको समयमा नेपाल आइहाल्नुभयो भने उहाँहरूलाई हामीले चाहिँ निगरानी गर्ने भनेर चाहिँ प्रि प्लानमा त्यसरी गएको थियौँ। र अहिले चाहिँ अब हाम्रो आन्तरिक चाहिँ कामको सिलसिलामा चाहिँ काठमाडौँ नेपालभित्रै प्रवेश गर्नुभएका मान्छेहरूको अथवा यहाँबाट पढाइका सिलसिलामा जानुभएका विद्यार्थीहरू अपरझट आइदिने क्रममा चाहिँ उहाँहरूलाई राख्ने बेलामा चाहिँ एक क्वारेन्टाइनको हाम्रो एकदमै माहौल बढी भयो, जसले गर्दाखेरि अलिकति गर्न सकिएन। अलिकति व्यवस्थाको सुरुमा हामीलाई गाह्रो भयो, त्यो सिलसिला रहिरहेको थियो। अब अहिले अब अलिकति त्यसलाई चाहिँ गरेर हामीले अब यो क्वारेन्टाइनमा बस्दाखेरि मिनिमम अध्यक्षज्यूको चाहिँ हामीले भनेको कुराहरूमा अन्तर्गत रहेर हामीले मास्क के अरे साबुन पानी भनेका छौँ। अलिकति पहिला चाहिँ सुरुमा रेडियोबाट पनि प्रचार हुने बेलामा चाहिँ सुरुमै के भनिदियो भने मास्क लगाउनु र सेन्सिटाइजर अथवा साबुन पानीले भन्दै हुनाले सेन्सिटाइजर झन् धेरै राम्रो कुरा रहेछ, साबुन हामीले किन लगाउने भनेर चाहिँ अहिले पनि हामीले क्वारेन्टाइनमा राखेको धेरै ठाउँमा अधिकांश मान्छेहरूले साबुन पानी सोध्नु हुँदैन कि हामीलाई सेन्सिटाइजर खै भनेर सोध्नुहुन्छ। त्यो भएर सेन्सिटाइजरको सही प्रयोग नभइकन हामीले चाहिँ अहिले साबुन पानीले नै बेसरी चाहिँ हात धुन, मिची हात धुन, किनभने त्यो किटाणुहरूको चाहिँ प्रभावकारिता न्यून हुन्छ, मर्छ भन्ने कन्सेप्टमा उहाँहरूलाई साबुनको व्यवस्था अनि गरेका छौँ। त्यो हामीले चाहिँ उहाँहरूलाई भन्ने चाहिँ के भनेको छौँ भने मिनिमम तपाईँले अब एउटै चर्पी हाम्रो चाहिँ यत्रो मासमा लगभग एउटा ग्रुपमा जो आएको छ उहाँ ग्रुपमा आउनेहरूको लागि छुट्टै एउटा छ चर्पीको प्रयोग गर्ने वातावरण, उहाँहरूको छुट्टै हलमा बस्ने वातावरण त्यो तयार गरिसकेपछि उहाँहरूले चाहिँ अब चर्पी प्रयोग गर्नुभन्दा अगाडि पनि
अहिले अरू सबै कुराहरू चाहिँ मिडियामा आइसकेको छ होइन। साबुन पानीले हात धुने, फोहोर वस्तुहरू नछुने, फोहोर वस्तुहरू छोइसकेपछि पनि साबुन पानीले हात धुने, आफ्ना चाहिँ नाक मुख तथा आँखाहरू छुनु परेमा अनिवार्य रूपमा मिची साबुन पानीले हात धुने भन्ने कुरा चाहिँ प्रचारमा आइसकेको छ। तर हामीले चाहिँ अहिले यहाँ चाहिँ अब पहिला चाहिँ चर्फी गइसकेपछि साबुन पानीले हात धुनला भन्थ्यो भने हामी अब चाहिँ तपाईँ चर्फी जानुभन्दा पनि अगाडि चाहिँ साबुन पानीले हात धुनुहोस्, ताकि तपाईँसँग यदि सङ्क्रमण छ भने पनि त्यो कीटाणु चाहिँ हामीले चुकुल खोल्दा हरेक चर्फीहरू प्रयोग गर्दा पनि त्यहाँ चाहिँ नजाओस् भन्ने वातावरणको साथ उहाँहरूलाई चाहिँ जनचेतना यसरी जगाउने प्रयत्न गरिरहेको छ। हामीले निर्देशन त्यो दिइरहेछौँ अहिले। खास गरी हामी क्वारेन्टाइनकै विषयमा रह्यौँ र योभन्दा बाहिर पनि जस्तो जनमानसमा उहाँहरूलाई पनि सचेतनाको लागि उहाँहरूले एउटा लकडाउनमा चाहिँ घरमै बस्ने जुन सरकार नीति लिइरहेको छ यो विषयमा पनि उहाँहरूले घरमा बस्दा यो कोरोना विरुद्ध लड्नको लागि कुन कुन कुरामा ध्यान दिनुपर्ला जस्तो लाग्छ तपाईँले डक्टरको हैसियतले उहाँहरूलाई पनि एउटा केही सचेतना दिनुहुन्छ कि? हामीले अब जो चाहिँ घरमा हुनुहुन्छ उहाँहरूलाई पनि तपाईँ घरमा आउने परिवारका सदस्यहरू जो कोही बात आउँदै हुनुहुन्छ, हामीले अझ अहिले के पनि भनेका छौँ भने यदि हाम्रो क्वारेन्टाइनमा 14 दिनमा बसिसक्नु भएको छ अथवा क्वारेन्टाइनभित्र पनि कतै चाहिँ त्यस्तो ज्वरोसहितका फ्लू देखिने लक्षणहरू चाहे त्यो कोरोना नभए पनि अरू लक्षणहरू देखियो भने पनि हामीले त्यो क्वारेन्टाइनका मान्छेहरूलाई चाहिँ फेरि घर पठाउँदैनौँ, हामी त्यही क्वारेन्टाइनमै राख्छौँ। त्यस्तो खालको पूर्व तयारी छ हाम्रो। किनभने ज्वरोसहितको त्यो एउटा लक्षण देखिने समस्या आयो भने हामीले चाहिँ उसलाई चाहिँ पूर्व परीक्षण गरिकन त्यो क्वारेन्टाइन हो कि होइन, के अरे कोरोना हो कि होइन त्यसको निकै नगरिकन त्यो होल क्वारेन्टाइनमा बस्ने मान्छेहरूलाई चाहिँ हामी घर पठाउँदैनौँ। एउटा कुरा त्यो छ। तैपनि यहाँबाट चाहिँ हामीले 14 दिनमा जसलाई हामीले घरमा पठाउँछौँ उहाँहरूलाई पनि हामीले थप उहाँहरूलाई जाने बेलामा पनि के भनेको छ भने मिनिमम अझै तपाईँ 1 हप्ता आफ्नो घर परिवारको चाहिँ प्रयोग गर्ने सामानदेखि आफू बस्ने चाहिँ आफूले प्रयोग गर्ने सामानहरू चाहिँ छुट्टै घर परिवारले प्रयोग गर्ने सामान छुट्टै प्रयोग गर्नुहोस्। उहाँहरूसँग प्रत्यक्ष सम्पर्कमा नआउनुहोस्। कुरा गर्नु पऱ्यो भने अनिवार्य रूपमा मास्क लगाउनुहोस् र कुरा गर्ने दूरी चाहिँ कम्तीमा पनि 2 मिटर कायम गरेर टाढाबाट कुरा गर्ने वातावरण चाहिँ गराउनुहोस् 1 हप्ता अझ थप। किनभने यसको अझ बढ्दै गइरहेछ। अहिले मान्छे लक्षण नदेखाएर पनि त्यो रोगहरू देखिरहेछ। त्यो भावनाले कोरोना विरुद्ध चाहिँ कोरोनाबाट आफू पनि बच्न अरूलाई पनि बचाउन कम्तीमा पनि यहाँबाट क्वारेन्टाइनमा गइसकेपछि घरका मान्छेहरूले पनि सम्पर्कको दूरी चाहिँ सामाजिक दूरी कायमै राख्नु पर्यो। उहाँहरूलाई चाहिँ आउने छुट्टै बस्ने 1 हप्ता थपमा छुट्टै बस्ने अनि साबुन पानीले एकदम जुनसुकै कुरा फोहोर वस्तु या आफू चाहिँ प्रयोग गरेका सबै सामानहरू छोइसकेपछि कम्तीमा पनि एकचोटि आफ्नो हात चाहिँ साबुन पानीले अनिवार्य धुनुपर्ने र कुरा गर्नु परेमा बाहिरी व्यक्तिहरूको सम्पर्कमा धेरै नबस्ने। यदि बस्नै पर्ने छ भने पनि एकदम अत्यावश्यक कुराहरू गर्नुपर्ने छ भने पनि कम्तीमा पनि 2 मिटर 6 फिट दूरी कायम गरेर छोटो रूपमा कुरा सकेर दूरी चाहिँ कायम गर्न भनेर हामीले जानकारी गराएका छौँ। यसरी चाहिँ हामी कोरोनाको विरुद्ध लड्न सक्छौँ भन्ने पूर्व तयारी गरिरहेका छौँ। हामीलाई यहाँ पछिल्लो चाहिँ एउटा परिणामले के पनि जनाइरहेछ भने जस्तो 14 दिनले मात्रै चाहिँ इनफ नहुने जस्तो देखिने होइन। अब कतिपय 45 दिनपछि पनि कोरोना चाहिँ सङ्क्रमितहरू भेटिएको देखिने, कोरोना बाहिर के अरे क्वारेन्टाइनभन्दा बाहिर गइसकेपछि पनि भने यहाँको सन्दर्भमा 14 दिन मात्रै पर्याप्त होला जस्तो लाग्छ। जस्तो 14 र 21 दिनको एउटा दूरी पनि छ। खास गरी यहाँको सन्दर्भमा 21 या 14 यो विषयमा चाहिँ तपाईँको धारणा के छ? अब हामीले चाहिँ यहाँ चाहिँ एउटा अब हाम्रो एउटा सोच चाहिँ के छ भने काठमाडौँबाट आउने जति पनि चाहिँ हाम्रा नेपाल हाम्रा यो बेका दाजुभाइहरू हुनुहुन्छ उहाँहरू चाहिँ त्यो समयमा यो आज चाहिँ के अरे आजको दिनसम्म आउँदासम्म उहाँहरू चाहिँ जो हिजोसम्म आउनु भएको छ उहाँ कम्तीमा पनि उहाँ लकडाउनमा परेको हुनाले उहाँ सेल्फ क्वारेन्टाइनमा हुनुहुन्थ्यो। त्यो भावनाले उहाँलाई चाहिँ त्यो त्यहाँबाट आउने क्रमदेखि लिएर ट्रान्सपोर्टेसनमा हामीले के भनेको छौँ भने जति पनि चाहिँ पछिल्लो चरणमा जो आउनु भागेर आउनुभयो वा पैदल यात्रा गरेर आउनुभयो उहाँहरूलाई हाई रिस्क हाई जोखिममा राखेका छौँ हामीले पनि। उहाँहरूलाई चाहिँ उच्च जोखिममा राखेका छौँ। जो चाहिँ गाडीबाट प्रत्यक्ष आउनु भएको छ उहाँलाई हामीले गाडीवाला चालकहरूलाई पनि के भनेका छौँ भने तपाईँले त्यहाँ काठमाडौँबाट आउने बेलामा स्टेसन बाहेक चाहिँ र एकदम सङ्क्रमित जोखिमबाट क्षेत्र जस्तो त्यतिखेर चाहिँ हाम्रो बाटोमा चाहिँ सङ्क्रमित जोखिम क्षेत्र भनेको चितवन थियो। चितवनका कुनै पनि नाकामा चाहिँ नरोक्ने गरी तपाईँले चाहिँ के अरे त्यो यातायातको साधन व्यवस्था मिलाउनु पर्यो भनेका छौँ। त्यो आधारमा हामीलाई के लाग्छ भने यदि उहाँहरू त्यत्रो समय बस्दा पनि यहाँ 14 दिन थप बस्दा पनि आएन भने उहाँहरूलाई चाहिँ थप जोखिम हुँदैन कि भन्ने हाम्रो आशंकाले गर्दा पनि उहाँहरूलाई हामी 14 दिन मात्रै राखौँ र त्योभन्दा थप जोखिम अब भोलि चाहिँ फेरि त्यो एउटा ग्रुपमा मात्रै ज्वरो आयो र अरू चाहिँ लक्षणहरू देखिन थाल्यो रुगाखोकी कमन कोल्डको
पनि अब चिसो छ, यस्तो चिसो छ आजभोलि पनि, त्यो चिसोले गर्दा हुनसक्ने रुगाखोकीको कारणले पनि खोकी लाग्ने र ज्वरो आउन शङ्का लाग्ने बित्तिकै झन् हो कि भन्ने शङ्का हुने भावनाले त्यो टिमैलाई पनि राख्नुपर्ने भावनाले थप चाहिँ अझ हुनसक्छ, जोखिम बढ्न सक्छ भनेर पनि हामीहरूले त्यो पिरियडलाई चाहिँ कम गराएको छौँ एउटा। र अर्को कुरा हाम्रो चाहिँ मूल एउटा चाहिँ के छ भने अहिले हाम्रो छिमेकी देश भारतमा पनि यसको सङ्ख्या दिनानुदिन बढ्दै गएको हुनाले अब हाम्रो चाहिँ जुन विदेशबाट इन्डियाबाट आउनुहुन्छ उहाँहरू नेपाल आउनुहुन्छ र नेपाल बस्नुहुन्छ भने उहाँलाई चाहिँ हामीले कम्तीमा पनि 21 दिन भनेको छौँ, कम्तीमा है, उहाँहरूलाई त्यो क्षेत्र बढाउन सकिने गरी। तर नेपालभित्रैबाट जस्तो मानौँ दाङ तुलसीबाट आउने विद्यार्थीहरूको सङ्ख्या पनि यहाँ धेरै छ, अध्ययनका सिलसिलामा गएका र गाडीको साधन पाइसकेपछि यहाँ आउनेको सङ्ख्या पनि धेरै छ। जो चाहिँ अब हाम्रो दाङमा पनि लकडाउनको एकदम ज्यादै प्रभावकारी रूपमा प्रयोग छ, खाना समेत चाहिँ कोठामा पुर्याउने, तर त्यहाँको मान्छेहरूलाई बाहिर नआउँदिने अवस्था भइसकेपछि सङ्क्रमणको जोखिम त्यहाँ न्यून छ र तिनीहरू विद्यार्थीहरू पनि क्वारेन्टाइन बसिराख्नु भएको छ। उहाँलाई थप चाहिँ 14 दिनमा हामीले बढी राखिदियौँ भने थप उहाँहरूलाई थप फेरि 14 दिन पछाडि पनि आउन सक्ने सम्भावित अरू समस्याको कारणले पनि झन् उहाँलाई चाहिँ शङ्कास्पद रहने भावनाले उहाँको सामान्य स्वास्थ्य परीक्षण पश्चात चाहिँ हामीले राख्ने र अब सायद हजुरले पनि हेरिराख्नु भयो होला, हामीले चाहिँ यो 7वटै हाम्रो स्वास्थ्यकर्मी साथीहरूको सङ्ख्या चाहिँ एकदम अलिकति कम भएको र हामीले थप चाहिँ हाम्रो प्रत्येक नाकाहरूमा पनि हेल्थ टेस्ट राखेर त्यहाँबाट निर्यात गर्ने मान्छेहरूलाई कन्ट्रोल गर्नुपर्ने भावनाले पनि हामीले ऱ्यापिड आरआरटी टिम गठन गरेका छौँ। आरआरटी टिम मार्फत चाहिँ हाम्रो स्वास्थ्य कर्मीहरूलाई चाहिँ जुन ठाउँमा अत्यावश्यक औषधि पुर्याउनु पर्ने हो त्यो ठाउँमा चाहिँ हामीले त्यो आरआरटी टिमलाई तुरन्त खटाएका छौँ र त्यो ठाउँमा जस्तो सामान्य ज्वरो आयो अथवा रुगाखोकी लाग्यो, ज्वरो छैन, खोकी लागिरहेछ अथवा टाउको मात्रै पनि दुखिरहेछ भने पनि त्यस्तो अवस्थामा पनि तत्काल आरआरटी टिम मार्फत चाहिँ औषधि उपचार गर्ने व्यवस्था समेत मिलाएको छौँ अहिले चाहिँ। त्यो भावनाले यी थप जोखिम नहुने न्यून जोखिम क्षेत्रबाट आएका मान्छेहरूलाई हामी 14 दिन राख्ने र अति उच्च जोखिम जस्तो मानौँ नेपालभित्रका पनि जस्तो उदयपुर हुँदै आउने कन्डिसन भयो अनि महेन्द्रनगर धनगढी यस्तो इलाकाबाट आउने जहाँ चाहिँ सङ्क्रमित बागलुङ पनि अहिले चाहिँ शून्यमा गइसक्यो होइन। त्यो भावनाले त्यहाँ थप जोखिम नभए हामीले पनि बाहिरी वस्तुस्थितिलाई बुझेर यहाँको वस्तुस्थितिमा के गर्न सकिन्छ भनेर हामीले यहाँ पनि एक्सन लिइरहेको छ। हामीले आज कतिपय साथीहरूलाई आज 14 दिन पुग्ने साथीहरू चाहिँ गइसक्नु भएको छ, जो चाहिँ 14 दिन पुग्नु भएको छैन उहाँ आज चाहिँ 5-7 दिन बस्नु भएको छ भने 15 दिनको हाम्रो चाहिँ यो कोरोनाको चाहिँ सङ्क्रमण दर र नेपालमा त्यसको प्रभाव त्यो दुईसितै वस्तुस्थितिमा राखेर जस्तो अब उहाँहरू हाम्रो नेपालको काठमाडौँबाट रोल्पाको गङ्गादेवमा आइपुग्दासम्म यो क्षेत्र भूभाग पर्ने क्षेत्रमा चाहिँ थप के अरे सङ्क्रमित देखिने बित्तिकै हामीले फेरि त्यो क्वारेन्टाइनको दिन चाहिँ हामीले बढाउनु पर्ने बाध्यता हुन्छ। त्यो भएर हामीले के अरे हेर अनि गर। अब त्यो सङ्क्रमण चाहिँ हामीले के अरे प्रत्येक जिल्लामा चाहिँ आरटी किटहरू गइसकेपछि त्यहाँ स्वास्थ्य परीक्षण हुने क्रममा गइसकेका हुनाले त्यहाँबाट नयाँ रोगी पत्ता लाग्यो क्वारेन्टाइनको दिन बढाइदेऊ, त्यहाँ नयाँ रोगी देखिएनन् क्वारेन्टाइनको दिन चाहिँ घटाउँ, त्यो अवलम्बन साथ गएको छौँ। तर जनतालाई हाम्रो चाहिँ जति पनि क्वारेन्टाइन बस्नु भएको छ उहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूको चाहिँ हामीले लेखेरै पठाएको छौँ 14 देखि 21 दिन भनेर लेखेका छौँ। त्यो सङ्क्रमणको जोखिमबाट हाम्रो जुन यात्रा तय हुन्छ त्यो ठाउँमा चाहिँ नयाँ सङ्क्रमणका व्यक्तिहरू देखिनुभयो तपाईँको क्वारेन्टाइनको दिन चाहिँ लम्बिन्छ। त्यो सङ्क्रमण क्षेत्रमा चाहिँ नयाँ रोगीहरूको देखेन हामी क्वारेन्टाइनको दिनहरू घटाउँदैछु, यो ताललाई तयारीमा छौँ। अब हामी अन्तिममा आइपुगेका छौँ। जस्तो अब यहाँ चाहिँ समस्या आउनसक्छ, भोलि सङ्क्रमितहरूको सम्भावना बढ्न सक्छ अथवा आशंका आउन सक्छन्, त्यस्तो बेलामा स्वाब परीक्षणका लागि अथवा उनीहरूलाई चाहिँ टेस्टका लागि कुनै व्यवस्था यहाँ चाहिँ गाउँपालिकाले गरिराखेको छ? एकदम हामीले चाहिँ गाउँपालिका अध्यक्षज्यूको प्रत्यक्ष चाहिँ उहाँको यसमा चाहिँ एकदम ऊ छ। उहाँले चाहिँ तपाईँहरूले जुनसुकै कुरा यो कोरोना नियन्त्रण सम्बन्धी जे कुरा तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ त्यसमा चाहिँ अगाडि बढ्नुहोस्, द्रुत गतिमा अगाडि बढ्नुहोस् भन्नुभएको छ। मैले स्वास्थ्य संयोजकको रूपमा चाहिँ काम गर्ने सिलसिलाले मैले पनि विभिन्न हाम्रा चाहिँ औषधि उत्पादक कम्पनीहरू छ, हाम्रो डिस्ट्रिब्युटरहरू हुनुहुन्छ, उहाँहरूसँग मैले प्रत्यक्ष सहकारी डोज वितरकहरू हुनुहुन्छ उहाँहरूसँग प्रत्यक्ष सम्पर्क गरेको छु र अहिले चाहिँ हामीलाई चाहिँ प्रत्यक्ष चाहिँ त्यो आरटी किटहरू चाहिँ उपलब्ध बजारमा बिक्री वितरणको लागि नभएको जुन चाहिँ केन्द्रीय सरकारबाटै डाइरेक्ट र प्रदेश सरकारबाट हाम्रो गङ्गादेव गाउँपालिकामा 295वटा किट आउँदैछ अहिले तत्कालको लागि। त्यो किटबाट सम्भावित जोखिमबाट आएका मान्छेहरू जस्तो त्यो यो 30-35 दिनभित्र नेपालीको एउटा चाहिँ प्रत्यक्ष प्रणाली बलियो भएर हो कि कसैलाई चाहिँ लक्षण नदेखाइकन पनि कोरोना पोजिटिभ भइरहेछ। त्यो भावनाले हामीले
विदेशबाट आएको यो 2 महिनाभित्र विदेशबाट आएका हाम्रो छिमेकी देश भारतबाट आएका मान्छेहरूलाई उच्च प्राथमिकतामा राखेका छौँ। यदि उहाँहरू रोग चाहिँ हाम्रो नेपालबाट आफै आएको छैन, तर ती व्यक्तिहरूबाट चाहिँ रोग आएको छ र तिनीहरूलाई चाहिँ सङ्क्रमण कसैलाई देखियो भने हामी चाहिँ थप जोखिममा जान्छौँ, झन् हामीले चाहिँ नियन्त्रण गर्न गाह्रो हुन्छ भनेर हामीले पहिलो प्राथमिकता चाहिँ इन्डियाबाट आएका मान्छेहरू हाम्रो 253 जनाको तथ्याङ्क थियो। त्यो 253 जनालाई हामीले चाहिँ प्रथम चरणमा चाहिँ परीक्षण गर्ने, स्वास्थ्य परीक्षण गर्ने र हाम्रो जति पनि क्वारेन्टाइनमा बस्नुहुन्छ उहाँहरूको माग पनि के छ भने हामी 14 दिनमा क्वारेन्टाइनमा बस्यौँ भने म क्वारेन्टाइनमा गइसकेपछि म चाहिँ रोगी छैन भन्ने के आधार छ कि छैन भनेर ठुलो गुनासो राख्नु भएको छ। हामीले पनि उहाँहरूको गुनासो चाहिँ पालिकामा पेश गर्दा चाहिँ यो जहाँबाट प्राप्त हुनसक्छ भने तपाईँहरू द्रुत गतिमा लाग्नुहोस्, पालिका स्तरमा राख्नुहोस्, जनशक्ति व्यवस्थापन गर्नुपर्ने हो या चाहिँ त्यो प्राप्त हामीसँग किट आरटी किट प्राप्त हुन्छ भने जनशक्ति व्यवस्थापन कसरी गर्न सकिन्छ त्यसमा फेरि प्लान गरेर एकदम एक्सनमा बढ्नुहोस् भनेको छ। हाम्रो स्वास्थ्यको टोली पनि समग्र एकदमै यसमा चाहिँ अगाडि लागिरहेछ। तर हामीले प्रथम चरणमा यदि चाहिँ एउटा आशा चाहिँ के छ भने यदि चाहिँ इन्डियाबाट आएका ती 253 जनालाई परीक्षण गर्दा कसैमा सङ्क्रमण देखिएन भने हाम्रो सङ्क्रमणको जोखिम एकदमै छैन भन्नेमा चाहिँ म विश्वस्त छु। धन्यवाद, तपाईँले टाइम दिनुभयो डाक्टर साहब, हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद केबीजी। हाम्रो चाहिँ स्वास्थ्यको बारेमा, समग्र गाउँपालिकाको हाम्रो चेतनाको बारेमा, स्वास्थ्य स्थितिको बारेमा, कोरोनाबाट कसरी बच्न सकिन्छ भन्ने एउटा चाहिँ जिज्ञासालाई चाहिँ राखिदिनु भयो र मैले त्यो आफ्नो बनाइराख्ने अवसर दिनुभयो। धन्यवाद।